सिलगढी स्थित दागापुर श्रमिक भवनमा डाकिएको चिया बोनस वार्तामाथि पाहाडका श्रमिक समन्वय मञ्चले आपत्ति जनाएको छ। पाहाडको चिया बोनसबारे श्रम विभागद्वारा आउँदो 20 सितम्बर शुक्रबार डाकिएको उक्त बैठक पाहाडमा हुनपर्ने मागमा मञ्चद्वारा आज जोइन्ट लेबर कमिसनरलाई पत्रचार गरिएको क्रामकपा श्रमिक सङ्गठन नेता सुनिल राईले जनाएका छन्। अर्कोतिर अविलम्ब बोनस वार्ताको मागमा हिजोदेखि पाहाडव्यापी आरम्भ गेट मिटिङ लगायत पक्का चिया निर्यातमाथिको रोका यथावत रहने उनको भनाइ छ। यसबीच बोनस वार्ताबारे दार्जिलिङ अनि इन्डियन टी एसोसिएसनको निष्क्रियतामाथि भागोप्रमुख श्रमिक नेता जेबी तामाङले क्षोभ व्यक्त गरेका छन् भने श्रम विभागलाई मालिक पक्षले आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेका आशय प्रकट गरेका छन्। नमस्कार, र आज हामी हिलमा भएको सम्पूर्ण ट्रेड युनियनको जुन चाहिँ संयुक्त मञ्च तयारी गरेको छौँ हामीले, है यो सबैलाई सर्वविदितै छ र यो आज हामी पूर्व घोषित कार्यक्रम अनुसार हामीले हिजोदेखि प्रत्येक बगानहरूमा गेट मिटिङ अनि बनिएको जुन चाहिँ चियापत्ती छ त्यो चाहिँ लानु वञ्चित गरेको छौँ र यो आज 2 दिन भयो र यो यथावत हामी यो कन्टिन्यू यसलाई लानेछौँ। र अर्को कुरो चाहिँ के भनेदेखिलाई तराई र डुवर्सको बोनस लिएर सिसिपिएले आजसम्म 3 मिटिङ बोलाइसक्यो। 3 मिटिङमा 5 दिन आज पनि छ भोलि पनि छ, कन्टिन्यू गर्दाखेरि 5 दिन हुन्छ मिटिङ उहाँहरूको। तर हाम्रो चाहिँ दार्जिलिङ हिलमा जिटिए र आइटिएले एउटा मिटिङ बोलायो अनि त्यो पनि हामीलाई खालि एउटा पत्र चार गर्नुको लागि बोलाएको मात्रै, त्यसको बादमा मिटिङ पनि बोलाएन, केही पनि छैन। र अचानक हिजो मात्रै हामीलाई सरकार पक्षबाट पत्रचार हामीले पायौँ र हामीलाई दुःख लागेको कारण चाहिँ के हो भने सिसिपिएले तराई र डुवर्सको कन्टिन्यू मिटिङ गरिरहेको छ भने दार्जिलिङ पहाडको चिया बगानहरूको निम्ति चाहिँ एउटा मिटिङ मात्रै, त्यो पनि पत्रचार मात्रै दियो हामीलाई, अघि पनि भने मैले यो कुरा है, दिएर चाहिँ एकैचोटि सरकारको घरमा, यो सरकारको घरमा त मालिकहरूले अन्याय गरिसकेपछि अत्याचारको सीमा नाघिसकेपछि ट्रेड युनियनहरू पो जाने हो त, यो त लेबर कोर्ट त मालिक कोर्ट जस्तो भयो त। त्यसले गर्दामा हामी संयुक्त ट्रेड युनियनले आज पत्रचार गरेका छौँ कि यो जुन चाहिँ मिटिङ बोलाएको छ सिलगढीमा डागापुरमा हामीलाई श्रम भवनमा, र यो मिटिङ चाहिँ हामीलाई किनभने केन्द्र सरकार, राज्य सरकार अनि दार्जिलिङ पहाडमा जिटिए जुन चाहिँ छुट्टै व्यवस्था छुट्टै दिइसकेको छ भने, अनि त्यो व्यवस्थामा जिटिए डिएलसी लेबर डिपार्टमेन्टहरूको सबै कुरो छ भने आज हामीलाई किन सिलगढी मिटिङ बोलाउँछ? हामीलाई कि कालिम्पोङ एलसी अफिसमा बोलाओस् कि कर्सियङको एलसीमा बोलाउँदा पनि भयो, मिरिकमा बोलाउँदा पनि भयो, जति सक्दो हाम्रो यहाँ लेबुङ हिलकाट एलसी अफिसमा बोलाएको हुनुपर्छ भन्ने हामीले आज एउटा पत्रचार गरेका छौँ। र 20 तारिक, आज 18 तारिक हो, अझै 2 दिन समय छ र हाम्रो हिलको जुन चाहिँ गरिमा छ, जुन चाहिँ एउटा चिया बगानको सबैभन्दा बेसी रोजगार पाउने, बङ्गालमा सबैभन्दा सायद बेसी 4-4.5 लाख श्रमिकहरूले काम गर्ने अनि डिपेन्डेन्ट वर्करहरू लगाउँदा झन्डै 6-7 लाखको रोजगार भएको एउटा व्यवस्था भनेको यो टी इन्डस्ट्री हो। र त्यसले गर्दामा यसको जुन चाहिँ सिसिपिएले कन्टिन्यू मिटिङ बोलाउँछ भने मालिकहरूले दार्जिलिङको टी एसोसिएसन र डिटिए र आइटिएले पनि हामीलाई मिटिङ बोलाउनु पर्ने थियो, तर खेतको कुरो दुःख लाग्दै कुरा छ र यो विषयमा भाइ यहाँ सुनिल भाइले पनि तपाईँहरूलाई कुरा राख्नुहुँदैछ। नमस्कार। विशेष गरी आज हामीले संयुक्त सभा सबै श्रमिक सङ्गठनहरूको राखेको छौँ
र गत 2 तारिक एउटा सभा डिटिएममा राखिएको थियो, जुन सभामा हामी सबै ट्रेड युनियनलाई बोलाइयो। हामी त अब खुसीसाथ गयौँ, अब बोनसको नेगोसिएसन सुरु भयो, हाम्रो पहाडको बोनस यसपालि तराईभन्दा छिटै हुन्छ भन्ने आशाले हामी गयौँ। एउटा चिठी दिइकन फर्दर मिटिङै हामी गर्दैनौँ, 8:33 मात्रै दिन्छौँ भनेर उनीहरूको फोर्सफुल्ली कुरा गऱ्यो। जे गर्छौ गर भन्ने उनीहरूको च्यालेन्ज थियो। त्यो च्यालेन्जलाई ध्यानमा राखेर हामीले सबै सल्लाह गरेर अब के गर्नुपर्ने, यिनीहरूले त मिटिङ बोलाउँदैन भनिकन हामीले जुन कल गरेका थियौँ, यो जुन डेलीको जुन धरना थियो, गेट मिटिङ है, गेट मिटिङ एकदमै श्रमिकहरूले एकजुट भएर यसरी अगाडि आएर गर्दाखेरि आज उनीहरू पनि बाध्य भएर आज सरकार समक्ष जाँदैछ है। तर उनीहरूले उल्टा कुरा चाहिँ के गर्यो भने, पहिला त हामीलाई मिटिङमा बोलाउनु पर्ने हो, श्रमिक सङ्गठनहरूलाई डिटिएमा मिटिङमा बोलाउनु पर्ने, तर उनीहरू चाहिँ सिधै जाँदैछ तल सिलगढी जोइन्ट लेबर कमिसनर है, नर्थ बेङ्गल जोनकोमा गयो। र हामीले पहिल्यैदेखि माग गर्दै आएको कि हिलको जुन बोनस नेगोसिएसन छ त्यो हिलमै हुनुपर्छ, किनभने हिलमा एउटा छुट्टै जनताले चुनिएको व्यवस्था, चुनेर राखेको एउटा सरकार छ, व्यवस्था छ, जिटिए है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, त्यसको अन्डरमा डिएलसी पनि छ, श्रम विभाग पनि छ। अब यत्रो हुँदा हुँदै पनि अझै हामी यो नाथे बोनसको लागि पनि हामी तलै जानु सिलगढी, यो त मिलेन। अनि हाम्रो भने चाहिँ के छ भने, तराई डुवर्सको चिया र दार्जिलिङको चिया मिल्दैन, यहाँको अर्थोडक्स टी हो तराई डुवर्सको सिटिसी चिया। तर जहिले पनि हामीलाई हेपेर यो कार्य गरिने गर्छ कि तराई डुवर्स मिलेपछि यहाँकोलाई जे गर्दा पनि भयो भन्ने, यो कन्सेप्ट मालिकहरूको छ। र यो कन्सेप्टमा चाहिँ यसपालिदेखि चाहिँ हामी रोक लगाउन चाहन्छौँ। र हामीले यो जुन सरकारले दिएको जुन चिठी छ है, यो 20 तारिकको मिटिङ लिएर, यसमा हामी विरोधमा छैनौँ। तर उक्त मिटिङ चाहिँ हाम्रो निम्ति चाहिँ पहाडमै गर्नुपर्छ, दार्जिलिङमै, चाहे डिटिएमा गरोस्, चाहे यहाँ डिएलसी अफिसमा गरोस्, तर दार्जिलिङमै गर्नुपर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भने, हाम्रो गरिमा पनि रहन्छ है, दार्जिलिङको श्रमिकहरूको गरिमा पनि रहन्छ, हाम्रो ट्रेड युनियनको इज्जत पनि रहन्छ। यिनीहरूले त ट्रेड युनियनलाई त मालिकहरूले त खेलाइची सोच्यो। आज ट्रेड युनियनमाथि दुनियाँभरको आरोपहरू आइरहेको छ, हामीले सुन्दैछौँ, यो प्रेसको माध्यमबाट पनि आउँछ है, नाना प्रकार। आजको हिमालय दर्पणमा हेर्नुहोस्, 19 कुनी के खाएर कुनी के भन्नेहरू है, अरू प्रेसमा पनि धेरै कुराहरू आइरहेको छ। अब यो कुराहरू किन आयो भन्दाखेरि, यसको ज्ञान उहाँहरूमा छैन, बोनस भनेको के हो। बोनस एक्टले 833 दिएको छ, यो एकदम एक्टको कुरा हो, र यसलाई हामीले नेगोसिएसन गरेर 20 बढाउनु पर्छ, यो हाम्रो नेगोसिएसनको प्रक्रिया हुनुपर्छ। तर यहाँ प्रक्रिया नेगोसिएसन चल्दै चलेन भने चाहिँ कसरी हाम्रो बोनस बढ्छ, हामीले कसरी 20% पाउँछौँ। आज हामी 20% माग्दैछौँ भने त्यसको निम्ति ढोका खुला गर्नुपर्छ, मालिकहरूले ढोका खुला गरेर नेगोसिएसन गर्नुपर्छ। अहिलेसम्म मालिकहरूले के दिएको छ हामीलाई, केही त दिएको छैन, एउटा रोजी मात्रै त दिँदैछ, भएको सहुलियत सरकारी जति पनि मालिकले दिनुपर्ने सहुलियतहरू एउटा पनि छैन। रासिन सरकारीबाट दिन्छ, घर पनि सरकारी, बाटोघाटो सरकारी, टोइलेट सरकारी, भनेदेखि मालिकको चाहिँ के जिम्मेवारी छ, केही पनि छैन अहिले। र यो बोनसमा पनि यिनीहरूले यसरी लिङ्गरिङ गरेर हाम्रो मिटिङहरू नराखेर यस्तो कुरा गर्दाखेरि आज हामीमाथि आक्षेप आइरहेछ। र श्रमिकहरूले यसपालि पुरा बुझेको छ, र श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, जबसम्म यो बोनस नेगोसिएसन फिक्स हुँदैन र बोनस उयो फाइनल हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। र डिस्प्याच हामी रोक्नै पर्छ, डिस्प्याच रोक्नुपर्छ, अनि हाम्रो जति पनि आन्दोलन छ यसलाई एज इट इज लानुपर्छ। र हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट आज सम्पूर्ण तरले सबै एकमुष्ट भएर यो पत्र हामीले यहाँ हामीले दिएको छौँ है। आज मालिकहरू हामी जोइन्ट लेबर कमिसनर है सिलगढीमा हामी पठाउनेछौँ श्रमिक भवनमा। यहाँ लेखिएको छ, अतिरिक्त श्रम आयुक्त उत्तर बङ्गाल जोन, श्रमिक भवन, डाकापुर, सिलगढी, पहाडको चिया श्रमिकहरूको पूजा बोनस सभा दार्जिलिङ पहाडमै राखिदिने अनुरोध भनेर हामीले यो पत्रचार गरेका छौँ र अनुरोध गरेका छौँ। अनि हामी विश्वास गर्छौँ र भरोसा गर्छौँ सरकारमा, सरकारले पनि हाम्रो जुन श्रमिकहरूको जुन अवस्था देखेर, हाम्रो अवस्था र श्रमिकहरूलाई इज्जत गरेर, अनि यो यहाँ चल्दै गरेको व्यवस्थालाई इज्जत गरिकन सरकारले यसपालिको पूजा बोनस यहीँ नै राख्छ भने, दार्जिलिङमा राख्छ भने हामी सरकारबाट भरोसा गर्छौँ र रिक्वेस्ट पनि गर्न चाहन्छौँ। सिलगढीको बैठकमा के त भाग लिन्छ पहाडको ट्रेड युनियनले, त्यो अहिले तय गरेका छैनौँ, हामीले चिठी पठाएका छौँ है,
चिठीको जवाब आएपछि हामी तपाईँहरूलाई अवश्य भन्नेछौँ। साथीहरूले यहाँ देवी साथी सुनिम भाइहरूले पनि भनिहाल्नुभयो र हाम्रो जुन जुन यो अहिले चलिरहेको गेट मिटिङ साथै यो पक्का चियापत्ती डिस्पेन्स रोपेका यसलाई यताउतै रहनेछ र हाम्रो माग चाहिँ हो डिटिए र आइटिएले चाहिँ एकपल्ट मिटिङ बोलाएपछि अहिलेसम्म किन चुपचाप बसिरहेको छ अनि उनीहरू बोलाउने पक्षमा पनि छैन भनेर हामीले सम्पूर्ण युनियनले फेरि उहाँहरूलाई एउटा जानकारी गराएको थियौँ। 10 तारिक हामी सम्पूर्ण पाहाडको ट्रेड युनियन बसेर लिखित रूपमा आइटिए र डिटिएलाई दियौँ र पनि उहाँहरूले यो अनदेखी गरेको हुँदाखेरि फेरि हामीहरू सम्पूर्ण युनियनको पक्षबाट हिजोदेखि निरन्तर रूपमा गेट मिटिङ साथै यो डिस्पेज रोक्ने कामहरू सुरुवात गरेका हौँ र आज पनि वृहत रूपमा भयो, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ र अहिले जुन मिटिङको जुन चिठी आयो जो साथीहरूले भनिहाल्नु भयो एडिसनल लेबर कमिसनरकोबाट चिठी आइरहेछ, यो अचम्मकै विषय हो किनभने हामी युनियनहरूले पो यदि बाइपार्टेड मिटिङमा कुनै फैसला हुन सकेन भने ट्राइपार्टको निम्ति लेबर डिपार्टमेन्टमा जानुपर्ने तर उहाँहरूले एउटा खेलाइची तरिकाले र सरकारलाई के भनेर मनाए कसरी मनाए तर त्यो हामी जान्दैनौँ तर उहाँहरूले नै मिटिङ राखेर यसको समाधान गरेको भए चाहिँ उचित हुने थियो र बाइपार्टेड मिटिङ पनि त्यो पनि सिलगढीमा ट्राइपार्टेड मिटिङ सिलगढीमा 20 तारिक दिन बोलाएको छ र हामी आज सल्लाह गरेर त्यही भएको छ हामीले जति सक्दो हामी पाहाडमै मिटिङ जान्छौँ किनभने यहाँ जिटिए छ, जिटिएको मनोनित डिएनसीहरू हुनुहुन्छ र पाहाडको निम्ति पाहाडमै होस्। जबसम्म यो मिटिङ बोनसको फैसला हुँदैन तबसम्म हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट चाहिँ यही आह्वान गर्छौँ, सम्पूर्ण चिया बगानको हाम्रो शाखा प्रशाखाले आजको जुन मिटिङको प्रतीक्षामा हुनुहुन्छ उहाँहरू किनभने आज गेट मिटिङमा सबै साथीहरूले प्राय प्राय प्रचार गरेका छन्। आज एउटा केन्द्र कमिटीको जुन एउटा श्रमिक सामान्य मञ्चको जुन मिटिङ छ र त्यसमा के हुन्छ भन्ने कुराहरू उहाँहरूकोमा जिज्ञासा हुनसक्छ र तपाईँहरूलाई यही आह्वान गर्छु हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट कि जबसम्म यो बोनसको फैसला हुँदैन र हाम्रो केन्द्रीय कमिटीले जबसम्म तपाईँहरूलाई निर्देश दिँदैन कि यो स्टप गर्नु भनेर तबसम्म चाहिँ यसलाई निरन्तर राखिदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद। विशेष जुन बोनस विषय लिएर आज यहाँ हाम्रो एउटा सम्पूर्ण ट्रेड युनियनहरूको एउटा कोअर्डिनेसन कमिटी बसेर हामीले जुन निर्णय ल्यायौँ त्यो निर्णय अघि नै यहाँ साथीहरूले बताउनु भयो र विशेष म के भन्न चाहन्छु भनेदेखि बोनस सम्बन्धी प्रत्येक वर्ष नै यही किसिमको मिटिङहरू हुने गरेको मैले 90को दशकदेखि नै देखेको र 90को दशकमा पनि जुन बेला दार्जिलिङको टी इन्डस्ट्रीको स्थिति एकदमै राम्रो थियो, प्रोडक्सन पनि राम्रो, दर भाव पनि राम्रो, फरेन बायर्सहरू इन्डिभिजुअल टी गार्डन्समा पुग्थ्यो र त्यति बेला पनि बोनसको निम्ति हामीले यही प्रकारले नै झिझाउनु पर्थ्यो मालिकहरूलाई। तर त्यति बेला मिटिङ यहाँ माथि प्लान्टर्सको जुन चाहिँ त्यति बेला डिपिए भनिन्थ्यो र डिपिएमा हामी बस्थ्यौँ र नेगोसिएसन हुन्थ्यो र धेरै धेरै राउन्डको मिटिङहरू बसेर र एक समय हामी बिहान भाले बाँच्दासम्म पनि बसेको मलाई त्यो याद छ त्यो घटना र त्यो प्रकारले नेगोसिएसन हामीले गर्थ्यौँ। तर यो पालि 2024 दार्जिलिङको प्लान्टर्सहरूले जुन एउटा उहाँले एटिट्युड देखाउनु भयो है त्यो उहाँहरूको एटिट्युडले चाहिँ हामी एकदमै दुखित छौँ। सम्पूर्ण श्रमिकको पक्षबाट हामी सम्पूर्ण ट्रेड युनियनहरू यसको घोर हामी भत्सना गर्छौँ किन उहाँहरूले 2 तारिक मिटिङ बोलाएर त्यही मिटिङमा नै 8:33 हामी दिन सक्छौँ त्यहाँदेखि उपरान्त हामी केही पनि सक्दैनौँ भनेर आजसम्म उहाँहरू कानमा तेल हालेर बसिरहनु भएको छ। यो प्रकारको नेगेटिभ एटिच्युड लिएर उहाँहरूले के
के भन्न खोजेको, के जनाउन चाहेको त्यो हामीले बुझ्न सकेका छैनौँ। किनभने टी इन्डस्ट्रीलाई हामीले पनि, युनियनहरूले पनि, श्रमिकहरूले पनि पुरापुरी सपोर्ट गरेकै हुन्छ र आज पनि हामी इन्डस्ट्रीलाई सपोर्ट गरिरहेकै छौँ। किन यो एउटा दार्जिलिङ टी इन्डस्ट्री भनेको दार्जिलिङ एउटा ब्याकबोन हो, इकोनोमीको ब्याकबोन हो र तर यो जुन प्रकारको मालिकहरूले दिनुपर्ने कुरामा यो किसिमको एटिट्युड देखाउँदाखेरि हामीलाई धेरै दुःख लागेको छ। किनभनेदेखि जुन चाहिँ प्लान्टेसन लेबर एक्टको कुराहरू आज चियाबारीहरूमा लागू भएको छैन, मिनिमम वेजको लागि मालिकहरूले नै बाधा हाल्छ, मालिकहरूको बाधाले गर्दा नै आजसम्म मिनिमम वेज अड्केर बसिरहेको छ। यो किसिमको उहाँहरूको एटिच्युड श्रमिकहरूलाई नै दबाएर, जहिले पनि श्रमिकलाई दबाएर उहाँहरूले इन्डस्ट्रीलाई हामी बचाउन सक्छौँ भन्ने किसिमको एउटा मेसेज उहाँहरूले दिन चाहेको हामी जहिले पनि देख्छौँ र हामी आज यही उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, दार्जिलिङको सम्पूर्ण प्लान्टर्सहरूलाई र तपाईँहरूले पनि एउटा खुल्ला मनले श्रमिकहरूलाई, श्रमिकहरूको हितमा तपाईँले राम्रो चिताएर कदम उठाएको हुनुपर्छ र यसपालिको बोनस हाम्रो डिमान्ड छ 20%मा 20% हुनुपर्छ अनि वाङ्गो एकैपल्टमा दिएको हुनुपर्छ। अनि यो नेगोसिएसनको लागि हामीले दार्जिलिङको इन्डस्ट्रीको बोनस मिटिङ चाहिँ दार्जिलिङमा नै हुनुपर्छ भनेर अघि नै साथीहरूले पनि राखिसक्नु भएको छ र त्यस कुरोलाई म पनि फेरि दोहोऱ्याउँदछु अनि सम्पूर्ण श्रमिकहरूलाई पनि कि तपाईँहरू हताश हुनुहुँदैन, हामी आन्दोलनमा छौँ, यो हाम्रो आन्दोलन जारी रहनेछ र हामी लक्ष्यमा पुग्नको निम्ति हामीले कम्मर कसेका छौँ र यो कम्मर कसेपछि अब हामी पछि हट्ने छैनौँ र तपाईँहरू ढुक्कै बस्नुहोस् र आक्षेपहरू आउँछ। यो उहिलेदेखिको नै युनियनको लिडरलाई आक्षेप आउने गर्छ त त्यो आक्षेपहरूलाई हामी पर सारेर हामी सिन्सियरली आज पनि हामी काम गरिरहेका छौँ र भविष्यमा पनि श्रमिक हितको निम्ति हामी काम गर्नेछौँ भन्ने वचन हामी दिँदछौँ। धन्यवाद। नमस्कार। चिया बोनस, दार्जिलिङ चियाको बोनस विषय लिएर आज पनि हामी एउटा, विगत दिनमा ट्रेड युनियनहरू विभाजित थियो र यसपालिदेखि चाहिँ हामी सम्पूर्ण पहाडको ट्रेड युनियनहरू एउटै मञ्चमा आएका छौँ, एउटै मञ्चमा आएर एउटा कोअर्डिनेसन मञ्च बनिएको छ र जहाँसम्म दार्जिलिङ चियाको कुरा छ, दार्जिलिङ चिया हाम्रो लागि एउटा जीवनशैली हो, यो एउटा हाम्रो चिनारीको चिनारी पनि यसले बोध गर्दछ र बनोस् हाम्रो यो महान चाड, गोर्खा जातिको महान चाडसँग जोडिएको यसमा भावना पनि जोडिएको छ। यसैले गर्दाखेरि सदा पहिलेको वर्षहरूमा जुन प्रकारको बनोस नेगोसिएसन हुन्थ्यो, मालिकवर्गसँग 5-6 मिटिङ हुन्थ्यो, त्यहाँ नमिल्दाखेरि मात्रै सरकारले हस्तक्षेप गर्ने काम हुन्थ्यो, तर यसपालि ठिक उल्टा भएको छ। एकपल्ट मालिकवर्गले मिटिङ बोलायो दार्जिलिङको डिटिएमा 2 सेप्टेम्बरको दिन, त्यही दिन उनीहरूले एउटा लेखेर दियो हामी 8.33 हामी दिन सक्दैनौँ भनेर, भनेपछि त्यहाँ पुरा डेडलक एउटा उनीहरूले स्थापना गरेर गयो र बहुत दुःखको कुरा हो। मधेसमा हेर्नु हो भने तराई र डुवर्सको निम्ति 3 मिटिङ भइसक्यो, 5 लगातार मिटिङ भइसक्यो मालिकवर्गसँग, तर पाहाडमा एउटै मिटिङमा एउटै चिठी दिएर यो जुन नेगोसिएसनको ढोका नै बन्द गरिदियो र यसको हामी ट्रेड युनियन, सम्पूर्ण पाहाडको ट्रेड युनियन, जुन आज यो पार्वतीय चिया श्रमिक सङ्गठन कोअर्डिनेसन मञ्च बनाएको छ, यस मञ्चको मार्फत हामी घोर विरोध गर्दछौँ। मालिकहरूको जुन प्रकारको एटिट्युड छ यसलाई हामी घोर विरोध गर्दछौँ र
अहिले बिचमा आएर हामी सुन्दैछौँ कि खबर आयो हामीलाई 20 तारिक एउटा मिटिङ राखेको छ सरकार पक्षबाट हस्तक्षेपको लागि 20 तारिक एउटा मिटिङ राखेको छ र बडा दुःखको कुरा हो हामी जानुपर्ने हामीले ट्रेड युनियनहरूले भन्नुपर्ने सरकारलाई अब तिमीहरूले हस्तक्षेप गरिदेऊ भन्नुपर्ने तर मालिकवर्ग गएर हस्तक्षेप गरिदेऊ मालिकवर्ग त्यहाँ जाँदैछ बडा दुःखको घटना यसपालि भइरहेको छ यसले गर्दा हाम्रो जम्मैको अनुरोध छ हामी सबै ट्रेड युनियनको अनुरोध छ आज हामीले एडिसनल लेबर कमिसनर नर्थ बेङ्गल जोन डिप्युटी लेबर कमिसनर दार्जिलिङ जिटिएलाई पनि हामीले पत्रचार गरेको छौँ हाम्रो यहाँ पहाडको छुट्टै एउटा व्यवस्था छ यहाँ जिटिए छ छुट्टै व्यवस्था छ यहाँ डिप्युटी लेबर कमिसनरको अफिस छ रिजनल लेबर अफिस छ यहाँ र यो जुन चाहिँ 20 तारिकको मिटिङ बोलाएको छ हाम्रो अनुरोध छ सरकारलाई पनि तपाईँहरूले यो मिटिङ चाहिँ दार्जिलिङमै राखिदिने विशेष हामी अनुरोध गर्दछौँ अनि यसपालि हामी श्रमिकहरू पहाडको श्रमिकहरू जुर्मुराएको छ है यो त सबैले मालिकवर्गले पनि बुझ्नु पऱ्यो श्रमिक वर्ग योपालि जुर्मुराएको छ यो अत्याचारको पनि एउटा सीमा हुन्छ हद नागेको छ यसले गर्दा जुन प्रकारको अहिले धारावाहिक आन्दोलन हुँदैछ गेट मिटिङ त्यहाँदेखि टिचर्स रोक्ने काम यो कन्टिन्यू हुन्छ जबसम्म बोनसको फाइनल नेगोसिएसन हुँदैन अनि यो कोअर्डिनेसन मञ्चबाट फाइनली एउटा के निर्देश जारी हुँदैन तबसम्म यो जारी रहनेछ र यसले गर्दाखेरि हामी मालिकवर्गलाई पनि अनुरोध गर्छौँ अघि साथीहरूले सबैले भने जस्तो तपाईँहरूले यो बोनस हाम्रो भावनासँग जोडिएको छ हाम्रो चाडबाडसँग जोडिएको छ यसलाई तपाईँहरूले रिवार्डको रूपमा यसलाई रिवार्डको रूप यो बोनस भनेको चाहिँ वर्करहरूलाई रिवार्ड हो श्रमिकहरूलाई रिवार्ड हो रिवार्ड दिने क्रममा पनि यसरी तपाईँहरू कन्जुसी गरिदिनु हुँदैन बार्गेनिङ गरिदिनु हुँदैन भन्ने विशेष हाम्रो अनुरोध छ अनि सरकारले पनि यसलाई ठिकसँग न्याय दिने हामी विशेष अनुरोध गर्दछौँ समन्वय समिति जुन बनाएको छौँ त्यसको मिटिङ बसेका थियौँ यो मिटिङ चाहिँ विशेष गरेर अस्तिको गत मिटिङमा हामीले एउटा चिठी दिएको थियौँ कि 20 तारिकसम्म पनि हामीलाई कुनै मिटिङ नबोलाए चाहिँ हामी 21, 22, 23 चाहिँ त्यो कुनै पनि दिन एउटा दार्जिलिङ सम्पूर्ण बन्द गर्ने हाम्रो एउटा प्रोग्राम थियो र त्यसको आधारमा उहाँहरूले हाम्रो मान राखेर एउटा चिठी त पठाउनु भएछ तर हामीले चाहिँ यो चिठी यो मिटिङको चिठी चाहिँ मालिक पक्षबाट डिटिए र आइटिएको पक्षबाट आशा गरेका थियौँ तर यो चाहिँ सरकारको पक्षबाट पठाइएछ उहाँहरू सरकारलाई गुहार माग्नु गएछ र यो मिटिङ फेरि यहाँ दार्जिलिङमा नबोलाएर सिलगढीमा बोलाइएछ र यो मिटिङ चाहिँ हाम्रो विशेष रिक्वेस्ट चाहिँ के छ भने सरकारलाई पनि मालिक पक्षलाई पनि यो मिटिङ चाहिँ दार्जिलिङमा नै बोलाइयोस् र हाम्रो जुन 20% हाम्रो माग छ त्यसलाई सहानुभूतिपूर्वक र एउटा एमिकेबल उसमा हेरेर चाहिँ उहाँहरूले 20% बोनस नै पास गरिदिया जाओस् भनेर हामी भन्न चाहन्छौँ यो केही नपाएकोले गर्दाखेरि यो कमानमा चाहिँ मजदुरहरू पनि काम गर्नु एकदमै विमुख भइसकेको छ र यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो दार्जिलिङको चिया इन्डस्ट्री पनि एकदमै उयो बिजोकमै भइसकेको छ यसको एकदमै नराम्रो हालत भइसकेको छ त्यस कारणले गर्दाखेरि यो एउटै मात्रै अहिले केही पाएको छैन यो एउटै मात्रै बोनस मात्रै हो पाउने उहाँहरूले र यसलाई चाहिँ 20% पायो भने उहाँहरूको पनि कमानमा काम गर्ने जाँगर बढ्छ र एब्सेन्टिजमहरू पनि घट्छ भन्ने हाम्रो आशा छ र उहाँहरूले यो दुईवटा कुरो चाहिँ हाम्रो मानिदिनुहोस् भनेर हामी सरकार र मालिक पक्ष दुवैलाई रिक्वेस्ट गर्न चाहन्छौँ के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू जहाँ तपाईँले वास्तु कम्प्लेन्ट 24x7 सेक्युरिटी लिफ्ट लबी आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस् द्वारिका ओरियन नियर कोर्टयार्ड बाई माछुयार्ड हिलकार्ड रोड सिलगढी 8069220660 पंजाब स्टेट ईयर 200 मंथली लॉटरी पहिलो पुरस्कार 1,50,00,000 गारंटेड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ त्यसैले आउनुहोस् श्रोभनी हेयरिङ एडमा जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ
तपाईँहरूकै सुविधाको निम्ति अब श्रोभूमि हेयरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेयरिङ मसिन लगाउनुहोस्। श्रोभूमि हेयरिङ एड सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, पागजो 3 रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। Why do 90% of Darjeeling visitors rave about Glenarys? Let's find out. Welcome to Glenarys in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenarys is a must visit. Glenarys, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confections. Glenarys, taste the legacy. We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000.